भएको छ। कस्तो कुन अवस्थामा छ सरकार, महिना दिन बितिसक्दा पनि मन्त्री परिषदको गठन हुन सकेको छैन, तानातान छ। यो अवस्थामा, यो सङ्कटको अवस्था, एक त हामी सबै चाहिँ यो महामारी छ विश्वव्यापी रूपमा, त्यसमा चाहिँ हामीले चाहिँ त्यसबाट पीडित छौँ। र सरकारको स्थिति त्यसमा हेर्दाखेरि त्यसले सरकारको कामकाजले गर्दा पनि जो हुनुपर्ने हो त्यो भइरहेको छैन। त्यसले गर्दा पनि हामी दिन प्रतिदिन सङ्ख्या बढ्दै गएको छ, क्षति हुँदै गएको छ। कहाँबाट कहिले हाम्रो आफ्नो भन्ने त केही छैन, भन्छन् कि यो राज्य खेल हुन्छ, यो राज्य खेल हुनेवाला छैन। किनकि शिक्षा सरकारको हातमा छैन। यदि प्राइभेट सेक्टरले शिक्षा बन्द गरिदियो भने अनि केही अवस्था हुन्छ त हामीहरूको पिउने पानीसम्म चाहिँ सरकार प्रोभाइड गर्न सकिरहेको छ, त्यो पनि प्राइभेट सेक्टरमा गइसक्यो, अस्पताल प्राइभेट सेक्टरमा गइसक्यो। तो सरकारको कुनै जिम्मेवारी छैन। सरकार त आफै नन फङ्सनिङ अवस्थामा छ। सारा चिज चाहिँ उसको खालि मन्त्री परिषदमा सीमित हुन गएको हो, त्यति हो। देश भनेको त्यही मन्त्री परिषद। पहिले चाहिँ राजतन्त्रमा राजा भनेको पुरा देश हो, अहिले चाहिँ उनको स्थानमा सरकार भनेको पुरा देश हो। जनता उनको लागि केही छैन। जनताको राहतको लागि कहीँ बाढी पहिरोले पीडित छ, कहीँ भूकम्पले पीडित छ, र अहिले महामारीले त सारा विश्वले पीडित छ। सारा अनेक देशहरूले सहयोग पनि यसमा गरेको छ। आफ्नो हातमा त केही पनि छैन। सब बाहिर उसमा चाहिँ हामी हाम्रो निर्भरता छ। बेरोजगारी बढेको छ। अब पहिले चाहिँ पहाडबाट मान्छे जान्थ्यो बाहिर रोजगारको खोजीमा, अहिले चाहिँ मधेसीहरूको संख्या बढी छ। यो अवस्था छ यो अहिलेको हाम्रो समाजको, हाम्रो देशको। हाम्रो जुन सङ्घर्ष छ, चुनावको साथीहरूले भन्यो त्यही माग र मुद्दाको लागि। किन हामी माग र मुद्दा उठाइरहेका छौँ? जब मानिस भूखा रहन्छ तो खाना माग्छ। जब अधिकार विहीन रहन्छ अधिकारको कुरा गर्छ, माग गर्छ। हामी त्यसैको लागि चाहिँ आन्दोलन गरेका छौँ। तर यो संविधानमा त्रुटि छ, संशोधन पनि भयो, तर अब संशोधन हुने पनि अवस्था छैन। यो जटिल संविधान छ। संविधान सभाको समयमा नै दुईटा संशोधन भइसकेको छ। पहिला प्रतिनिधि सभाको हाम्रो माग के थियो कि जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व हुनुपर्छ, तर सुरुमा चाहिँ त्यो थिएन। बादमा हाम्रो आन्दोलनपछि यसमा संशोधन भयो। त्यसपछि दोस्रो संशोधन स्थानीय तहमा पनि जनसङ्ख्याको आधार लिएको थिएन, अनि पछि त्यसमा पनि जनसङ्ख्याको आधारमा केही संशोधन गरिएको छ, तर त्यो पनि प्रदेश नम्बर 2 मात्रै सीमित छ। किनकि जुन बेलामा यो संशोधन गर्यो त्यस बेलामा चाहिँ अरू प्रदेशहरूमा चुनावको सुरु भइसकेको थियो। प्रदेश नम्बर 2 मा चाहिँ 25 भएको छ चुनाव, तेस्रो चरणमा। त्यसै कारण त्यहाँ चाहिँ यो संशोधनको केही प्रभाव पर्यो, संख्या बढ्यो त्यहाँ। अब अहिले पनि राष्ट्रिय सभामा जुन प्रतिनिधित्व छ त्यो जनताको आधारमा छैन। 14 लाखको जनसङ्ख्या भएको प्रदेशको पनि 8 सिट छ, तर काठमाडौँको चाहिँ 54 लाखको छ। मधेसको 2 नम्बर प्रदेशको चाहिँ 54 लाखको जनसङ्ख्या छ, तर दुईटै प्रदेशको 8 लाख छ। हाम्रो यो पनि माग संविधान संशोधन हुनुपर्छ, र ती जुन अहिलेसम्म संशोधन गरिएको छैन त्यसमा संशोधन हुनुपर्छ, र अन्य त्रुटिहरूमा पनि संशोधन हुनुपर्छ। त्यसको लागि चाहिँ केपी ओलीजीको सरकारले एउटा कार्यदल पनि बनाएको थियो, गठन गरेको थियो।
तर त्यो सरकार चाहिँ त्यसै समयमा चाहिँ अपदस्थ भएको छ। सर्वोच्च अदालतको चाहिँ परामर्शले त्यसै रहेको। हाम्रो संशोधन सम्बन्धी माग त्यसपछि नागरिकता सम्बन्धी माग थियो। सामान्यतः के छ कि पहिला एउटा साथीले गीत पनि गाएर तपाईँको समक्ष गाउनु भएको हो। जब नागरिकताको कुरा आउँछ भने मधेसतिर औला खटाइन्छ कि मधेसमा विदेशीहरूलाई नागरिकता दिनको लागि चाहिँ हामी राजनीति गरिरहेका छौँ। तर यो समुचय पुरै देशको समस्या हो, मात्र मधेसको समस्या छैन। र जसले नागरिकता पाएको छैन, जसको पासमा नागरिकता छैन, राज्यसँग उसको कुनै सम्बन्ध हुँदैन, उसको अस्तित्व हुँदैन। वो बाहिर जान सक्दैन, शिक्षाको उसको प्रब्लम हुन्छ, वो बैंकमा चाहिँ पैसा राख्न सक्दैन, उसको नाममा जग्गा जमिन कुनै प्रकारको सम्पत्ति आउन सक्दैन, पासपोर्ट पाउँदैन, भिसा पाउँदैन। यो अवस्था अस्तित्वहीन अवस्था हुन्छ त्यो। अहिले चाहिँ भन्साको दुईजना युवकपट्टि नानी पास गरेका छन्, उनीहरू धारमा बसेका थिए काठमाडौँमा। र अन्य प्रभावित एकचोटि सर्वदलीयमा चर्चा भइरहेको कुनै नागरिकतामाथि मैले चाहिँ प्रश्न उठाएको थिएँ कि हामी भन्छौँ गौतम बुद्ध हाम्रो, तर गौतम बुद्ध राजकुमार थिए, उनको तो पिता को राजनीति हो। वर्तमान संदर्भमा पुनः हामी भन्छौँ कि गौतम बुद्ध नेपालको थिए। वर्तमान सन्दर्भमा किनकि वर्तमान नेपालको जुन नक्सा छ त्यस आधारमा गौतम बुद्ध हाम्रो, यो गौरवको कुरा हो। हाम्रो पितामा हुनुहुन्छ, हाम्रो प्रतिष्ठामा दिनुभएको छ। तर यदि उनको छोरा संतान यदि नागरिकता माग्न आयो भने हाम्रो सरकारले के भन्छ, बुद्ध त सन्यासी भएर विदेश भयो, कहाँ गयो काम गर, उनको नागरिकता ल्याऊ अनि नागरिकता पाउनु। अब कहाँबाट उनको नागरिकता ल्याउने? त्यसै पनि सन्यासीको हुँदैन नागरिकता। कपिल वस्तुको मानिसले नागरिकता पाउने किन पाउने? त्यहाँका युवाहरू आउँछ बिना नागरिकताको। त्यसैले मैले त्यही उसमा सर्वदलीय बैठकमा भनेको थिएँ कि सीताको नाम लिएर काम गर्न दिन्छु, तर सीताको त वनवास भएको थियो, उनको दुईटा छोरा वनवासमा जन्मियो। अब लव कसको उसले त्यहाँ त उनको मालाई त निकालिदिएको थियो माताले। रामचन्द्रलाई र भगवान भन्छन्, मर्यादा पुरुषोत्तम भन्छन्, तर गर्भवती सीतामालाई निकालिएको थियो, निष्कासित गरेको थियो। अब लव कुशको जरा हुन्छ नागरिकता लिनुको लागि नेपालमा। तिम्रो माताको विवाह त भएको थियो, उहाँ भारतमा भएको थियो, त्यसले कहाँ नागरिकता पाउने? अब यस्तो कुरा गर्ने हुन्छ, जसको इतिहास छ, सारा चिज छ, यसले विकलाको कुरा गर्ने हो। हाम्रो एक वास्तवता भन्दाखेरि सुरुदेखि नै प्राचीन कालदेखि नै विकलाको र यो काठमाडौँको सम्बन्ध घनिष्ठ सम्बन्ध रहिरहेको छ। शाह र राणा कालदेखि चाहिँ त्यो सम्बन्ध अलिक कमजोर हुन गएको छ। त्यहाँको राजाहरूले त मैथिली भाषामा किताब लेखेका थिए। त्यस बेला मैथिली दरबारको भाषा हुन्थ्यो र अहिले त त्यो पढाइन्छ त्यो किताबको एमए मात्र पढाइन्छ मैथिली भाषाको। त्यसमा थियो घनिष्ठ सम्बन्ध थियो। त्यस्तै सप्त रत्नाकर नामको मकवानपुरको राजदरबारमा एउटा विद्वानले किताब लेख्यो हो। सारा भारतको राजहरू जतामा चाहिँ दरबारमा राजकुमारहरूको शिक्षाको लागि किताबको अध्ययन गराएको थियो, शिक्षा दिन्थ्यो। त्यस किसिमले वास्तवमा चाहिँ त्यो गौरव हाम्रो प्राचीन तपाईँको काठमाडौँ पनि गर्ने हो भने
नेपाल को इतिहास होने को कसो इतिहास होगा, काठमांडू को इतिहास है, और काठमांडू को इतिहास कसो इतिहास है, नेवार को इतिहास है। र अहिले जति पनि काठमाडौँमा मठ मन्दिर हेर्नुहुन्छ कहिले पनि को पोलिटिकल रूपमा भलै यिनीहरू कमजोर थिए, तर सांस्कृतिक रूपमा त बहुत धनी देखिन्छ। बहुत हाइली अर्गनाइज, सिभिलाइज र शालीन व्यवहार भएको अतिथि सत्कारमा त्यतिकै आगे। जसरी मिथिला कमिटीहरू अतिथि सत्कार, अतिथिलाई चाहिँ कहीँ अतिथिको रूपमा आउनुभएको छ, भगवान हुनुहुन्छ कि अतिथिको रूपमा। त्यसै कारण यो हाम्रो जुन प्राचीन सभ्यता छ एकअर्काको केही नजिक छ। यता चाहिँ आधुनिक कालमा आएर चाहिँ अलिकता चाहिँ अलग अलग चाहिँ कमजोर भएको छ। तर संस्कृतिको रूपमा, भाषाको रूपमा हाम्रो समाज जुन छ धेरै धनी छ। आर्थिक रूपमा कमजोर भए पनि यसलाई जोगाउने कि नजोगाउने, यो त सारा देशको सम्पत्ति हो। कुनै समूह मात्रको होइन, पुरै देशको यो सम्पत्ति हो। हाम्रो भनाइ हामीले जुन इन्क्लुसिभ समावेशीको कुरा गर्छौँ, पहिचानको जुन कुरा गर्छौँ, जो उत्पीडित छ, जो प्रताडित छ, उनलाई सम्बोधन गर्ने कि नगर्ने। आज के छ, जो हथियार उठाए, हथियार लिएर आन्दोलन गरे, जनयुद्ध गरे, कोही प्रधानमन्त्री बनेछन्, कोही गृह मन्त्री बनेछन्। हाम्रो जो आन्दोलन मधेसमा जुन आन्दोलन भएको थियो, उनीहरू किन दिएन अहिलेसम्म? राजनीति गर्दै हो कि होइन? उनले के गरे? आफ्नो अधिकारको त माग गरेको हो। उनले त हथियार पनि उठाएको छैन। तापनि चाहिँ अनेक मुद्दा चाहिँ झुटा मुद्दाहरूमा फसाइदिएको छ। कम्तीमा 139 जना चाहिँ मुक्त भएको छ। तर अहिले पनि धेरै संख्यामा चाहिँ तारिख तोकिरहेको छ र जेलमा छ। हाम्रो सांसद पनि जेलमा छन्, रेशम चौधरी। त्यसपछि प्रदेशका सांसदहरू तारिख हुन्छ, मेयरहरू माथि मुद्दा छन्, तिनीहरू तारिख हुन्छन्। किन यो विभेद हामीहरूसँग? किन हामी त्यो विभेदको विरुद्धमा चाहिँ सङ्घर्ष गरिरहेका छौँ। हाम्रो सङ्घर्ष त्यसको लागि हो। र तपाईँहरूले त्यही सङ्घर्षमा हामीहरूको साथमा, हाम्रो पहाडमा पनि जनजातिहरूको साथमा विभेद छ। विभिन्न जात जातिका मानिस त्यहाँ पनि बसिरहेका छन्। मधेसमा पनि धेरै जातिहरू, धेरै धर्मका मानिसहरू बसिरहेका छन्। हाम्रो समाज चाहिँ पुरानो समाज हो। सबै तरहका मानिसहरू, सबै किसिमका धर्मका मानिसहरू, सबै किसिमका वेशभूषाको मानिसहरू, सबै किसिमका चाहिँ संस्कृति बोकेका, परम्परा बोकेका मानिसहरू बस्छन्। हाम्रो आवश्यकता छ त्यसलाई बचाउने, त्यसलाई सम्बोधन गर्ने र ईमानदारीको साथ सिर ठाडो गरेर बाँच्ने अधिकार उसको पनि हो। खालि चाहिँ सरकार सत्ताधारीहरूको मात्रै होइन। आज यो विभेद हटाउनुको लागि पनि हामी, मलाई तपाईँहरूले त बडा उत्साह गराइदिनु भएको छ। तपाईँहरूले आफ्नो यहाँ उपस्थिति देखाएर र आफ्नो जो शब्दहरूको प्रयोग गरेर, आफ्नो भावना व्यक्त गरेर हाम्रो उत्साह बढाउनु भएको छ। र हामी लड्छौँ, सङ्घर्ष गर्छौँ जबसम्म यो विविधतालाई सम्बोधन गर्दैन, यो विभेदलाई सम्बोधन गर्दैन र जो सधैँ उपेक्षित, अहिलेसम्म उपेक्षित छ, चाहे त्यो धर्मको आधारमा, जातिको आधारमा हो, संस्कृतिको आधारमा हो, भाषाको आधारमा हो, लैंगिक आधारमा हो, श्रमको आधारमा हो, तो स्वीकार गरिएको आन्दोलनको एजेन्डा थियो र संविधान बनाउनको लागि त्यो बेसिक प्रिन्सिपल मानेको थियो, क्राइटेरिया बनाइएको थियो कि कसरी चाहिँ राज्यको कुन आधारमा राज्य बनाउने, तर कुनै क्राइटेरियाले चाहिँ फलो गरिएको यो यस किसिमको यो संविधान
हामीले त धर्नामा जुन संविधानको घोषणा भएको थियो, धर्नामा बसेको मानिसमाथि चाहिँ गोली चलाइएको हो। खाना पकाइरहेको महिलाहरूलाई चाहिँ गोली सगाईमा चाहिँ गोली मारेको गोली भित्र घरमा प्रवेश गरेर महिलाले खाना पकाइरहेको आन्दोलनमा पनि गइयो। त्यस्तो बच्चाहरूलाई मारेको हो। त्यस्तो अन्याय अत्याचार चाहिँ त्यहाँ भएको हो। त्यसको विरुद्धमा चाहिँ हामीले आयोगको माग गरेका थियौँ। आयोग एउटा प्रतिवेदन दियो। गिरीश लालजीको अध्यक्षतामा सम्मानीय न्यायाधीश रिटायर्ड न्यायाधीशको अध्यक्षतामा चाहिँ आयोग बनेको थियो। तर अहिलेसम्म त्यसलाई चाहिँ जहिले पनि भन्छ कि हामी यो गर्छौँ, सार्वजनिक गर्छौँ, प्रकाशित गर्छौँ। ओलीजीले पनि भन्नुभयो त्यस बेला पनि, अहिले उहाँहरू पनि भन्नुहुन्छ के हो प्रकाशित गर्छु, सार्वजनिक गर्छु। कम्तीमा जनताले सुन्छ, उसको भले त्यो प्रतिवेदन के हो, जनताले आफ्नो कुरा भनेको छ, आफ्नो पीडा भनेको छ, उसको जाहिर हो। भले सरकारको अधिकार हो, मुद्दा नै चलाओस्, तर हाम्रो त्यति त सन्तोष हुन्छ उसको पूरा सार्वजनिक भयो। कसरी अत्याचार भएको छ उसको उपर सारा देशको मानिसहरूले जान्न पर्छ। मौलिक आयोगमा को प्रतिवेदनमाथि पनि कसैमाथि मुद्दा चलाइए। पहिला जनआन्दोलन माथि जाति भएको थियो, मौलिक आयोग बनेको थियो। दोस्रो जनआन्दोलनको पछि राजमान्छे आयोग बनेको थियो। त्यो प्रतिवेदन अनुसार पनि मुद्दा चलेन। हाम्रो त्यति नै भनाइ कि त्यो सार्वजनिक हुनुपर्छ। जनताले जानोस् न, अरू ठाउँको जनताले पनि जानोस् कुन किसिमको कति अत्याचार भएको छ मधेसमा, मधेसीहरूको विरुद्धमा घरमा बसेर के भएको छ त्यो भन्ने शब्दमा चाहिँ भन्न सक्दैन, किनकि त्यो अपमानजनक हुन्छ। त्यस्तो अत्याचार चाहिँ भएको छ। त्यसैले हामी त्यसलाई चाहिँ सार्वजनिक माग गरिरहेका छौँ। त्यसपछि जो जति बन्दी छन् त्यसको रिहाईको हाम्रो माग हो। किन झुटा मुद्दाहरू कुन अवस्थामा मर्यो, त्यसको माथि मुद्दाहरू छ, त्यो घटनास्थलमा चाहिँ बाहिर छ। अनि उनीहरूको माथि पनि मुद्दा चलाइन्छ। त्यो पनि मर्डर, हत्याको मुद्दा। मौतरीमा चाहिँ मलेसियामा काम गरिरहेको व्यक्तिमाथि मुद्दा चलाइन्छ, हत्याको। त्यस किसिमले मुद्दा झुटा मुद्दामा नेताहरूसहित अन्य सार्वजनिक जीवनमा रहने मानिसहरू त्यो घटनास्थलमा पनि कोसो सैकड़ों माइल दूर भएको व्यक्तिहरूमाथि मुद्दा चाहिँ त्यो घटनाको दिन त्यो पुलिसमाथि आक्रमण भएको थियो। त्यो आन्दोलनकारीहरूले पनि आक्रमण गरेको होइन। जो आक्रमण गर्यो त्यो भागिहाल्यो। उसको माथि गृह मन्त्रीको खुद बनाइदियो, अरूमाथि आरोप लगाइदियो। यो अनुसार हुनु पर्यो नि, अहिलेसम्म भएको छ। त ती हाम्रा समाजका मुख्य हाम्रा मागहरू छन्, हाम्रा मुद्दाहरू छन्। त्यसको हामी दुईचोटि लेखिसकेका छौँ, प्रधानमन्त्रीजीलाई भनिसकेका छौँ कि हाम्रो जुन माग छ, हाम्रो जुन मुद्दा छ, त्यसको सम्बोधन हुनुपर्छ। सबैले भनिसकेका छ, सबैले लिखित रूपमा भनेका छ कि हामीले यसको सम्बोधन गर्छौँ, राजनीतिहरूको रिहाई गर्छौँ। तर न सुशील कोइरालाजीको समयमा भयो, न ओलीजीको समयमा भयो। ओलीजीको समयमा त कम्तीमा 139 जना चाहिँ माथिको जो मुद्दा थियो त्यो उठाइयो, त्यो दिशामा भएको छ। अरू बाँकी मुद्दा प्रोसेसमा थियो, अहिलेसम्म भएन। त्यस्तै अब कति प्रकाशित हुन्छ भएछ कि यदि त्यो जातिको कुराहरू बाहिर आयो भने अर्को चाहिँ पत्र हुन्छ। तर यस्तै चाहिँ अपराध गर्नेहरू गलत काम अपराधको जन्म दिन्छ। तर अपराधीहरू घुमिरहने अनि निर्दोषहरू जुन छ, सब उहाँका अपराधीहरू छन्, त्यो घुमिरहेको, त्यो कुन ठाउँमा बसेका छन्।
विरोधमा केही छैन। ज्यानै मारेको छ, संलग्नता छ, अहिले पनि छ। सर्वोच्चमा कति मुद्दा छ किनभने कोही मन्त्री बनेका छन्, कोही कुनै पदमा छन्, कोही कुनै पदमा छन्। तर हाम्रो साथको विधेयक हामीले हतियार पनि उठाएन, शान्तिपूर्ण हाम्रो आन्दोलन थियो। हाम्रो माग थियो, त्यो माग पनि कुनै ठुलो माग थिएन, राज सरकारले मागेको होइन। हामी त अधिकारको कुरा गरेको थियौँ, यो अधिकार अहिलेसम्म पाएको छैन हामीले। र मलाई खुसी लाग्यो कि बागमती स्तरीय प्रदेश तपाईँहरू यहाँ जुन भेला हुनुभएको छ, हाम्रो उत्साह बढाइदिनु भएको छ। हामी तपाईँहरूको लागि पनि पहाडमा जो पीडित छन्, प्रताडित छन्, बहिर्गमनमा परेका छन्, सबैको लागि हामी चाहिँ सङ्घर्ष जबसम्म उनको सम्बोधन हुँदैन हामी सङ्घर्ष गरिरहेछौँ, गरिरहेछौँ। धन्यवाद। जय माता।